हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यौ तौ शंख कपाल भूषित करौ मालास्थि मालाधरौ देवो द्वारवती श्मशान निलयौ नागारि गोवाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गंगाधरौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण श्रवण गर्दै गर्दै तपाई हामी आजको नयाँ भाग 54 मा उपस्थित भइसकेका छौं। सर्वप्रथम सम्पूर्णमा जय श्री हरि जय श्री राधे भन्न चाहन्छु। प्यारा प्यारा भगवानका भक्त सज्जनवृन्दहरू साधकहरू विशेष हामीले कथा श्रवण गर्दै छौं र श्रवण गर्दै अघि बढ्ने छौं। उनी पार्वतीले तपस्या गर्दै गर्नुभएको ठाउँमा श्री शिवजी आउनुभयो। के को रूपलाई धारण गरेर आउनुभयो? ब्राह्मणको रूपलाई। कस्तो? वृद्ध ब्राह्मणको रूपलाई धारण गरेर आउनुभयो। त्यहाँनिर वार्तालापहरू भए। हिजो हामीले यो सबै कथा यी सबै कुराहरू श्रवण गरिसकेका छौं। त यहाँनिर अब वृद्ध ब्राह्मण रूपी शिवजीले भन्नुभयो, हे देवी, हे कन्या, अब म यहाँबाट जान्छु। तिम्रो इच्छा अनुसारको फल तिमीले पाउनेछौ। ल ठिकै छ, अब म यहाँबाट हिँडे भनेर यसरी भनिसकेपछि यस्ता प्रकारका कुरा गरेर अब जो ब्राह्मणले जाने निश्चय गरिसकेपछि उनी पार्वतीले ब्राह्मणलाई प्रणाम गर्दै भन्न लाग्नुभयो। अब ब्राह्मण को हुनुहुन्छ? श्री शिवजी नै हुनुहुन्छ। पार्वतीले भन्नुहुन्छ, किं गमिष्यसि विप्रेन्द्र स्थितो भवहितं वद इत्युक्ते सत्तया तत्र स्थित्वोतवाच सदण्डधृक्। उहाँले भन्नुभयो, तपाई किन जानुहुन्छ? बस्नुहोस् र मेरो कल्याण हुने कुरा बताइदिनुहोस्। के हुन्छ त कल्याण हुने कुरा? अथवा कस्तो छ त कल्याण हुने कुरा? के गर्दा मेरो कल्याण हुन्छ त? यो कुरा हजुरले बताइदिनुहोस्। त पार्वतीले यसरी अनुरोध गरिसकेपछि प्यारा भक्त भागवतहरू हातमा लौरो लिनु भएको थियो। हेर्नुहोस् है, वृद्ध ब्राह्मणको रूपलाई धारण गरेर आउनु भएको छ नि त। लौरो लिनुभएका ब्राह्मणले त्यहीँ बस्नुभयो र त्यहीँ बसेर फेरि भन्न लाग्नु भएछ नि। के भन्नुहुन्छ? यदि श्रोतुमना देवी मां स्थापयसि भक्तितः वदामि तत्त्वं तत्सर्वं येन ते वयुनं भवेत्। यहाँनिर भन्नुहुन्छ, यदि हे देवी, हे कन्या, तिमीलाई मेरो कुरा सुन्ने चाहना छ भने मलाई भक्तिभावले बस्न अनुरोध गरेकी नै हौ भने तिमीलाई आफ्नो कल्याणको ज्ञान हुन तात्विक कुरा बताउँछु। किनभने तात्विक कुरा चाहिन्छ। मेरो मनमा भगवान शिवमा धेरै श्रद्धा रहेको छ। यसैले हे कन्या, मैले उहाँलाई यथार्थ रूपमा जानेको छु। मैले उहाँलाई जानेकै हुनाले तिमीलाई विस्तारमा म बताउँदैछु। यो तत्त्वको बारेमा के हो, कस्तो हो, यो सबै कुरा म बताउने छु। तिमीले ध्यानपूर्वक श्रवण गर। भगवान शिवले आफ्नो शरीरमा खरानी घस्नुहुन्छ। तिमीलाई थाहा छ? थाहा छ। शिरमा जटा धारण गर्नुहुन्छ। धोतीको रूपमा बाघको छाला लगाउनुहुन्छ। खाप्टोको रूपमा हात्तीको छाला हुनुहुन्छ। भिक्षा माग्नका लागि हातमा खप्पर लिएर हिँड्नुहुन्छ। उहाँको शरीरमा सबै अङ्गमा सर्पका बथान बेरिएका छन्। कति छन्? अब के गर्छौ? उहाँ विष खाएरै पुष्ट हुनुहुन्छ। उहाँले नखाने कुरा पनि खानुहुन्छ। उहाँका आँखा ज्यादै भद्दा र डरलाग्दा देखिन्छन्। हे देवी, उहाँको जन्म कहिले, कहाँ र कोबाट भएको हो यो कसैलाई थाहा छैन। उहाँ गृहस्थको भोगबाट सधैँ टाढा रहनुहुन्छ। उहाँ के गर्नुहुन्छ? भूत प्रेत आदिसँग पनि खेल्नुहुन्छ। त्यहाँ पनि बस्नुहुन्छ। सबैतिर जानुहुन्छ। उहाँका हात 10 वटा छन्। तिमीले उहाँलाई आफ्नो पति बनाउन खोज्नुको कारण मैले बुझ्न सकिरहेको छैन। शिव त यस्ता पो हुनुहुन्छ त, थाहा छ?
मलाई त तिम्रो ज्ञान हराएको हो कि जस्तो लाग्दैछ है देवी। पक्कै पनि कि दिमाग गएको व्यक्तिले मात्रै यस्तो कुरा गर्छ अथवा शिवलाई प्राप्त गर्ने कुरा गर्छ है देवी। चोर्दै हुनुहुन्छ क्या, मन चोर्नु भएको यहाँ उहाँले नि मन चोर्दै हुनुहुन्छ। कतिको यिनीमा भक्तिभाव छ, के तिम्रो दिमाग सड्क्यो कि के हो? यसरी भन्नुभएछ। दक्षले आफ्नी छोरी अब आफ्नी छोरी हातमा खोपडी लिएर भिक्षा माग्न हिँडेको देख्न सक्लान् त भोलि? अब यसरी देख्न सक्लान् त? त्यही सकेनन् र त यज्ञमा बोलाएनन् नि त। थाहा छ तिमीलाई? सक्लान् त अब भोलि अथवा कुनै पनि समयमा यो हुनै सक्दैन। दक्षले नसक्छन् न हिमालयले सक्छन्। त दक्षले सकेनन् त आफ्नी छोरीको अब अन्त्य भयो हैन? अन्तिममा यहाँ विभिन्न अपमानका कुराहरू भए। भोलि हिमालयले पनि नसक्लान्। अब के गर्छौ? यसबाहेक उनले यज्ञमा भाग दिन सबै देवतालाई बोलाएका पनि हैन? अन्य देवताहरूलाई त बोलाए नि, तर शिवलाई बोलाएनन्। त्यही अपमानका कारणले धेरै रिसाएकी सतीले आफ्नो प्राणसहित शिवलाई पनि परित्याग गरेकी थिइन् है देवी। सुन है, हो कि होइन तिमी आफै विचार गर। त यी वृद्ध ब्राह्मण रूपी स्वयं आफू शिवजी हुनुहुन्छ। यसरी भन्दै हुनुहुन्छ, तिमी त स्त्रीहरू मध्येकी रत्न हौ। तिम्रा पिता पर्वतका राजा हुनुहुन्छ, पर्वतहरूका राजा। तिमी किन यस्तो कठोर तपस्या गरिरहेकी छौ? तिमीलाई न खानको दुःख भयो कि लाउनको दुःख भयो कि अथवा के भयो? तिमीलाई त सम्पूर्ण भरिपूर्ण छ, तर पनि तिमी तपस्या गर्दैछौ। के हो यो? तिमीले जस्तो भने पनि पति पाउँछौ। तिमीले जस्तो चाहन्छौ नि त्यस्तै पति पाउँछौ। तिमीले राम्रा राम्रा कुल घरानका पतिहरू पाउँछौ। त ती खरानी घस्ने हैन, जापायरी लडेर हिँड्ने तिमीलाई पति बनाउन चाहन्छौ तिमी? मलाई त तिमीले सुनको मुद्रा दिएर सिसा लिन खोजे जस्तो लाग्दैछ। यो अनुभूति भइरहेको छ है देवी। तिमीले सुगन्धित चन्दन परित्याग गरेर आफ्नो शरीरमा हिलो दल्न चाहेकी हौ त? अरूसँग विवाह गर, हेर कति राम्रा राम्रा छन्। त उनीहरूसँग विवाह गर्यो भने सुगन्धित अत्तरहरू लाउन पाउँछौ, सुगन्धित चन्दनहरू लाउन पाउँछौ। तर शिवसँग विवाह गर्यो भने त हिलो मात्रै लाउन पाइन्छ, अरू केही पाइँदैन। हेर्नुहोस् है, यसरी भनिदिनु भएछ नि। सूर्यको प्रकाश त्यागेर जुनकिरीको उज्यालो खोजिरहेकी छौ जस्तो लाग्दैछ मलाई। नरम कपडा छोडेर आफ्नो शरीर छालाले ढाक्ने चाहना गरिराखेकी छौ जस्तो मलाई लाग्दैछ। राम्रा राम्रा मखमलका हैन, मजा मजाका कपडाहरू, महँगा महँगा कपडाहरू छोडेर कसैले आफ्नो शरीर छालाले मात्र ढाक्न चाहन्छ त? चाहँदैन। उसले लाउन चाहन्छ नि लुगा। घर छाडेर वनमा रमाउने प्रयास गरेकी छौ जस्तो मलाई लाग्दैछ। तिमी इन्द्र लगायतका लोकपालहरूलाई त्यागेर शिवमा ज्यादै आसक्त भएकी छौ। किन? तिमीले रत्नहरूको भण्डार परित्याग गरेर फलाम पाउने चाहना गरेकी छौ। के हो यस्तो? मैले त तिम्रो शिवसँगको सम्बन्ध स्थापित हुन असम्भव देखेको छु है। तर ठिकै छ, मेरो त आशीर्वाद छ, तिमीले प्राप्त गर। तिम्रो ज्यादै उत्तम रूप शिवका लागि योग्य छैन। उहाँमा वरमा हुनुपर्ने गुण एउटा पनि छैन। जस्तै तिम्रो चाहिँ वरका लागि सुहाउने गुण एउटा पनि छैन। उहाँले तिम्रो ज्यादै प्रिय कामदेवलाई पनि भस्म बनाइदिनु भएको थियो। तिम्रो अनादर गर्दै तिमीलाई छाडिदिनु भयो। उहाँको कुनै जाति छैन, उहाँमा कुनै विद्या र कुनै पनि ज्ञानको अभाव रहेको अनुभूति हुन्छ। थाहा छ तिमीलाई यो कुरा? तर पनि तिमीले कुनै शिवलाई चाहन्छौ। उहाँको सहायकका रूपमा पिशाच छन्, थाहा छ तिमीलाई? घाँटीमा विष रहेको देखिन्छ। उहाँ सधैँ एक्लै बस्ने वैरागी हुनुहुन्छ। यसकारण तिमीले शिवलाई आफ्नो पति बनाउने चाहना गर्न उचित हुँदैन देवी। किनकि तिम्रो र शिवको रूपमा धेरै भिन्नता रहेको छ। गुण मिल्न पर्यो नि त, राम्रो हुन पर्यो नि त। अब यहाँ त अलग अलग छ, कहाँ हुन्छ यसरी? मलाई त तिमीले संसारमा भएका सबै असत वस्तु प्राप्त गर्ने प्रयास गरेकी जस्तो लागिरहेको छ। शिवलाई प्राप्त गर्नु भनेको त असत वस्तु प्राप्त गर्नु है देवी। साक्षात् शिवजीले यो कुरा भन्दै हुनुहुन्छ, परीक्षा लिँदै हुनुहुन्छ के पार्वतीको। यसकारण तिमीले ती असत वस्तु प्राप्त गर्ने अभिलाषा परित्याग गरिदिनै उचित हुन्छ। बरु छोड्देऊ छोड्देऊ, यस्तो यो झन्झटमा नपर। यसरी भनिदिनु भएछ। त यी वृद्ध ब्राह्मण रूपी शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि पार्वती मनमा नै शिवको निन्दा गर्ने ती ब्राह्मणसँग धेरै रिसाएकी भइन्। त्यो समयमा
धेरै रिसाइन्, एकदम पुरै निन्दै मात्रै गरे आँसला। त तपस्वीसँग तुरन्त पार्वतीले भन्न लाग्नु भएछ। यहाँ हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भन्नुभयो एतावद्धि मया ज्ञातं कश्चिदन्यो यमागतः इदानीं सकलं ज्ञाता मवध्वध्यस्त्वं विशेषतः। मैले त हे ब्राह्मण देवता, मैले त अहिलेसम्म त कुनै ज्ञानी महात्मा तपाईँ जस्तो प्राप्त गरेको रहेनछु। आहा, तपाईँले त निकै राम्रो बयान गर्नुभयो नि त शिवजीको। मैले त तपाईँलाई निकै ठुलो महात्मा होला भन्ने सम्झिरहेको थिएँ, उहाँको त बखान गर्नु होला, गुण गाउनु होला भनेर मैले त चाहेको थिएँ, तर तपाईँले त खालि अवगुण गाउनुभयो। के हो यस्तो? तर तपाईँको सबै पोल खुल्यो। अब तपाईँ वध गर्न नहुने ब्राह्मण भएकाले तपाईँलाई मैले केही भन्नु छैन। यदि वध गर्न हुने थियो भने यतिखेर तपाईँ यहाँ रहनुहुन्न थियो। तपाईँले बताएका सबै कुरा म जान्दछु, त्यो सबै असत्य हो, म जान्दछु। तपाईँले जति बताउनु हो नि यहाँ, यो सबै असत्य हो। तपाईँले म शिवका विषयमा जान्दछु भन्नुभएको थियो, तर तपाईँले केही पनि जान्नुभएको रहेनछ। उहाँले कहिले कसो आफ्नो लीलाका आधारमा नाम मात्रको आश्चर्यजनक रूप धारण गर्नुहुन्छ, मलाई थाहा छ। उहाँले लीला गर्नुहुन्छ, अनेक प्रकारको भूत प्रेत पिशाचहरूसँग खेल्दिनुहुन्छ, के गर्नुहुन्छ, सबैलाई सम्मान गर्नुहुन्छ, सबैलाई आफ्नो मान्नुहुन्छ, यो मलाई थाहा छ। यथार्थमा उहाँ साक्षात परब्रह्म परमात्मा हुनुहुन्छ, यो तपाईँलाई ज्ञान रहेनछ। उहाँले आफ्नो इच्छाअनुसारको शरीर धारण गर्नुहुन्छ, तपाईँलाई थाहा छ। तपाईँ त एउटा ब्रह्मचारीको रूप धारण गरेर मलाई ठग्ने प्रयास गर्नका लागि यहाँ आउनु भएको, कपटपूर्ण कुरा गरिराख्नु भएको छ। तपाईँले मलाई भगवान शिवको स्वरूपको यथार्थ ज्ञान भएको छ। उचित विचार गरेर उहाँको तत्त्वका विषयमा बरु मलाई थाहा छ, तपाईँलाई के थाहा छ? बरु तपाईँलाई म बताइदिन्छु, तपाईँले मलाई के बताउनुहुन्छ। यथार्थमा भगवान शिव गुण रहित ब्रह्म हुनुहुन्छ, तपाईँलाई थाहा छ। तैपनि उहाँ कारणवश सगुण रूपलाई पनि धारण गर्नुहुन्छ। जो गुण रहित हुनुहुन्छ, सबै गुण जसका स्वरूप रूपी हुन्, उहाँको कुनै जाति हुँदैन। भगवान शिव सबै विद्याको आधारशिला हुनुहुन्छ। उहाँलाई विद्याको कुनै औचित्य रहँदैन। प्राचीन कालमा कल्पको आरम्भमा भगवान शिवले आफ्नो श्वासबाट विष्णुलाई सबै वेद दिनुभएको थियो। तपाईँलाई थाहा छ? तपाईँलाई त यो पनि थाहा रहेनछ। जो सबैको आदि कारण हुनुहुन्छ, उहाँको आयुको गणना हुन असम्भव छ। यी प्रकृति उहाँबाटै उत्पन्न भएकी हुन्, जसले सधैँ शक्तिका अधिपति भगवान शिवको प्रेमपूर्वक स्तुति गर्दछन्। तिनलाई उहाँले प्रभु शक्ति, उत्साह शक्ति र मन्त्र शक्ति दिनुहुन्छ। भगवान शिवको स्तुति गर्ने जीवले मृत्युलाई पनि पराजित गर्छ, थाहा छ तपाईँलाई? यसकारण उहाँ तीनवटै लोकमा मृत्युञ्जयका नामले प्रख्यात हुनुहुन्छ। मृत्युञ्जय भन्छौँ नि हामीले प्यारो भक्त भागवत, त भगवान शिवजीको नाम पनि के हो? मृत्युञ्जय हो। उहाँको जुन अनुकम्पाले गर्दा विष्णुले विष्णुत्व प्राप्त गर्नुभयो, ब्रह्माले ब्रह्मत्व प्राप्त गर्नुभयो, देवताहरूले देवत्व पाएका छन्। हे ब्राह्मण, उहाँ परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँका विषयमा धेरै बताइरहनु जरुरी नै छैन। उहाँको सेवा गरेपछि सबै अभिलाषा परिपूर्ण हुन्छ, यसमा कुनै दुविधा छैन। भगवान शिवको स्तुति नगर्ने मनुष्य 7 जन्मसम्म गरिब रहन्छ। सबले भनौँ हर हर महादेव। कति जन्मसम्म? 7 जन्मसम्म। जसले शिवजीको आराधना गर्दैन, उहाँको नाम जप्दैन, उनीहरू अर्कोचोटि गरिब भएर जन्मिन्छन्। अनि त्यस पछाडि 7 जन्मसम्म गरिब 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 भइरहन्छ। उहाँको स्तुति गर्नेले कहिले नसकिने लक्ष्मी प्राप्त गर्छ। हुन त माङ्गलिक वस्तु भगवान शिवको नजिकमा जाँदैनन्, त्यो थाहा छ, तर पनि उहाँको स्मरण गर्ने बित्तिकै सबैको कल्याण हुन्छ। यो कुरा बुझ्नु पर्दछ। जसको पूजाका प्रभावले उपासना गर्नेका सबै अभिलाषा परिपूर्ण हुन्छन्। उहाँ निर्विकार परमात्मा, शिवका विकार हुन सम्भव छैन। उहाँ त के हुनुहुन्छ? निर्विकार परमात्मा हुनुहुन्छ। शिवमा विकार हुनै सक्दैन। जसको मुखबाट सधैँ शिव शब्द उच्चारण भइरहन्छ, त्यसको दर्शन गर्ने व्यक्ति नै पवित्र हुन्छ भने शिवको कुरै छोडिदिनुहोस्। तपाईँले उहाँले आफ्नो शरीरमा चिताको खरानी घस्नुहुन्छ भन्नुभएको थियो। उहाँले लगाएको खरानी अपवित्र हुन्थ्यो भने उहाँको शरीरबाट झरेको खरानी देवताले आफ्नो शरीरमा किन लगाउँथे? ब्राह्मण देवता, देवताले त उहाँको शरीरबाट झरेको खरानी लाउँछन्। यसकारण शिवका अङ्गहरूको स्पर्श गर्नाले अपवित्र वस्तु पनि पवित्र हुन्छ। तपाईँलाई थाहा छ? जो देवताले
पवित्र गर्छन् भनेर तपाईले भन्नुभयो नि, तिनै देवताले चाहिँ शिवजीले लगाएको त्यो खरानी झरेपछि मात्र लाउन पाउँछन्। अनि त्यो खरानी उनीहरूले कतिखेर लाउन पाउला भनेर दगुरेर गएर लगाउँछन्। अब जसले शिवजीको शरीरबाट झरेको खरानी लगाएर अरूको कल्याण गरिराखेको छ भने जहाँबाट खरानी नै झरेको छ ती व्यक्तिले सबैको के गर्लान् त्यो बुझ्नु पर्दैन। यसकारण शिवका अङ्गहरूको स्पर्श मात्रले व्यक्ति पवित्र हुन्छ। थाहा छ ब्राह्मण देवता, जुन भगवान शिव सगुण रूप धारण गर्न तीनवटै लोकको हर्ताकर्ता बन्नुहुन्छ, जसलाई गुणविहीन रूपमा रहँदा शिव भनिन्छ। उहाँलाई बुद्धिका आधारमा यथार्थ रूपमा जान्न सकिँदैन। ब्रह्म परमात्मा हुनुहुन्छ। शिवको गुणविहीन रूपका बारे तिमी जस्ता शिव विरोधीले कहिले जान्न सक्दैनन्। शिवलाई तिमी जस्तो शिव विरोधीले कहिले पनि बुझ्न सक्दैनौ। जो शिवको विरोधी छन् नि अथवा छद्म भेष धारण गरेर शिवजी भनिन्छन्, बाहिर बाहिर देखावटीको रूपमा भित्रभित्र विरोध गरिन्छन्, उनीहरूले कहिले पनि शिवको भक्ति प्राप्त गर्न सक्दैनन्। यो जुनीमा अलि मात्र उनीहरूलाई ज्ञान होला, तर अर्को जुनीमा उनीहरू गरिब नै हुन्छन्। ज्ञानको पनि गरिब, धनको पनि गरिब। जो दुराचारी र पापी छ त्यसलाई देवताहरूले बहिष्कार गर्छन्, र दुराचारी पापी त्यो हो जो शिवको विरोधी छ। यसरी पार्वतीले भनिदिनु होला। हेर्नुहोस्, यस प्रकारका मनुष्यले गुणविहीन शिवको तत्त्वको बारेमा कहिले जान्न सक्दैनन्। हे ब्राह्मण देवता, जुन मनुष्यले तात्विक रूपमा नबुझेकाले शिवको निन्दा गर्छ त्यसको जन्मभरको पुण्य भस्म हुन्छ। एकचोटि शिवको मात्रै निन्दा गरो अथवा कसैले शिवको निन्दा गरेको सुनो मात्र भने उसले अहिलेसम्म कमाएको पुण्य सकिन्छ। फेरि उसले पुण्य आर्जन गर्नुपर्छ, नत्र काम छैन। यहाँ मैले शिवको निन्दा गर्ने तिम्रो पूजा गरेकी हुनाले मलाई पनि अब पाप लाग्नेछ। तिमीलाई मैले पहिले सम्मान गरेँ, तर तिमी त शिव विरोधी रहेछौ। यो त मलाई थाहा भएन नि त। पहिले चाहिँ मैले पूजा गरेँ, हे ब्राह्मण देवता आउनुहोस्, सम्मान गरेँ, तर अब मैले पूजा गरेँ त मलाई पनि पाप लाग्छ। तिमी त यस्तो पो रहेछौ त नि, मैले जान्न सकिनँ। ल हेर्नुहोस् है, यो चाहिँ हो फेरि प्यारो भक्त भागवतहरू। हामीले दान दिउँ भनेर हामी मक्ख पर्छौँ नि, कोही ब्राह्मणहरूलाई अथवा कसैलाई दान दिउँ भन्छौँ नि, त्यो दान दिनेवाला व्यक्ति पापी रहेछ भने हामीले दिएको दानको कुनै पनि अर्थ हुँदैन होइन। ती व्यक्ति चाहिँ अधर्मी रहेछन्, खराब आचरण गर्दा रहेछन् भने हामीले दिएको दानको कुनै पनि पुण्य हुँदैन। हाम्रो पुण्य सबै सकिन्छ। शिवको विरोध गर्नेलाई देखेपछि कपडा सहित स्नान गर्नुपर्दछ। सबले भनौँ हर हर महादेव। के गर्नुपर्छ? तुरन्त स्नान गरिहाल्नुपर्छ। जसले शिवको विरोध गर्छ नि, विरोध गर्ने व्यक्ति मात्र देखे पनि अपवित्र भइन्छ। तर शिवको नाम लिने व्यक्तिलाई जसले देख्छ मात्र भने उसको पुण्य 100 गुणा बढेर जान्छ। सबले भनौँ हर हर महादेव। शिव विरोधीलाई देख्ने बित्तिकै प्रायश्चित्त गर्नुपर्दछ। ल पार्वतीले यसरी भनिदिनु, जो साक्षात भगवती हुनुहुन्छ। हेर्नुहोस् प्यार भक्त भागवतहरू, तिमी शिवका बारेमा मैले यथार्थ जानेको छु भन्थ्यौ, तर तिमीले भन्दा मैले बढी जानेको रहेछु। तिमीले केही पनि जानेका रहेनछौ। हे वृद्ध ब्राह्मण देवता, भगवान शिव तिमीले बताए अनुसारकै हुनु भए पनि उहाँका जस्ता सुकै अनेकौं रूप भए तापनि सत्पुरुषहरूले ध्यान गर्ने गुण रहित भगवान शिव नै मेरो प्राण हुनुहुन्छ। ब्रह्मा र विष्णु कुनै पनि अवस्थामा उहाँ जस्तो हुन सक्दैनन्। हुन सक्दैनन्। बुझ्यौ? किनकि तिनीहरू सधैँ कालको अधीनमा रहेका हुन्छन्। तर शिवजी त महाकाल हुनुहुन्छ। कालको पनि के हुनुहुन्छ? काल हुनुहुन्छ, जसलाई महाकाल भनिन्छ। ब्रह्मा विष्णु आदि सबै के छन्? कालका अधीनमा छन्। तर शिवजीको अधीनमा के छ? काल छ। बुझ्यौ तिमीले? यसरी आफ्नो बुद्धिले तात्विक रूपमा विचार गरेर म यो वनमा तपस्या गर्न आएकी छु। हे ब्राह्मण देवता, यसकारण भगवान शिव हामी सबैको परमात्मा हुनुहुन्छ। बुझ्यौ नि? मैले उहाँ दुखीमाथि अनुकम्पा गर्ने, भगवान शिवलाई प्राप्त गर्ने दृढ निश्चय गरेकी छु र म गर्छु। म जसरी हुन्छ शिवलाई प्राप्त गरेरै छाड्छु। यदि गरिन भने मर्छु। के छ? ल हेर्नुहोस् है, पार्वतीले यसरी भनिदिनु। त ती ब्राह्मणसँग यस्ता प्रकारका जब कुरा गर्नुभयो पार्वतीले, अनि मौन हुनुभयो। विकार रहित चित्तले भगवान शिवको ध्यान गर्न लाग्नुभयो। पार्वतीका यी सबै कुरा सुनिसकेपछि भन्न उत्साहित भएका ती ब्रह्मचारी ब्राह्मणले बोल्न लाग्नु भएको थियो अब फेरि। तर शिवमा ज्यादै आसक्त भएकी पार्वतीले
उनको निन्दा सुन्न अस्वीकार गरिदिनु भयो। चुप लाग्नुहोस्, अब तपाईँले भन्ने के त्यही खराब भन्ने हो, निन्दा गर्ने हो, म त्यो सुन्न चाहन्न। तुरन्त आफ्नी सङ्गिनी विजयासँग पार्वतीले भन्नुभएछ, हे विजया, यी अधम ब्राह्मण फेरि केही भन्न लागिरहेका छन् जस्तो छ, यिनलाई रोक्ने प्रयास गर, यिनलाई यहाँबाट धपाऊ। यिनले शिवको निन्दा मात्र गर्छन्, जसले शिवको निन्दा गर्छ त्यो मात्र नभएर सुन्ने पनि पापी हुन्छ। जसले शिवको निन्दा गर्छ नि त के हुन्छ, सुन्ने पनि पापी हुन्छ नि। त्यसै कारणले गर्दा न केवलम भवेत् पापम निन्दाम कर्दुर शिवस्य हि। ल हेर्नुहोस् है के भनियो यहाँ, न केवलम भवेत् पापम त्यो चाहिँ शिवको निन्दा गर्नेवाला व्यक्ति मात्रै नभवेत् के त्यो मात्रै पापी हुँदैन, निन्दा गर्नेवाला व्यक्ति मात्रै। यो वै शृणोति तन्निन्दाम पाप भाक स भवेत् इह। यह जो शृणोति सुन्दछ, तन्निन्दाम त्यो निन्दालाई उसले के गर्छ, पाप भाग, ऊ पापको भागी हुन्छ। इह यो लोकमा होस् अथवा जहीँ भए पनि भवेत् के हुन्छ, हुन्छ। यसरी यहाँनिर श्री शिव महापुराणमा बताइयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यिनले फेरि विरोधै गर्ने हुन्। भगवान शिवका उपासकले शिवको निन्दा गर्नेको वध गरिदिनु बरु जाति हुन्छ। अब त्यसलाई त्यहाँबाट धपाइहाल्नुपर्छ। तर यिनी ब्राह्मण हुन्, अब ब्राह्मण हुन्, ब्राह्मणलाई वध गर्न मिल्दैन। नत्र उस्तै थियो भने यतिखेर यहाँ रहँदैन थियो, यतिखेर भस्म भइसक्थ्यो। यसकारण हामी अहिले यो ठाउँ छाडेर बरु जाउँ। अहिले जसले गर्दा शिवको निन्दा सुन्न नपरोस्, जसले शिवको निन्दा गर्दैछन् नि त्यो ठाउँबाट कि आफू तुरुन्त निक्लेर हिँड्नु। आफू त्यहाँ बसेर चाहिँ निन्दा सुनिन्छ भने झन् ठुलो पाप लाग्छ हामीलाई। सबले भनौँ हर हर महादेव। यस्ता प्रकारका कुरा गरेपछि पार्वतीले अन्त जान आफ्नो गोडा उचाल्नै लागेको देखेपछि अब भगवान शिवले आफ्नो यथार्थ रूपमा प्रकट भएर पार्वतीको हात समात्नु भो। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, त्यो समयमा उहाँले पार्वतीले ध्यान गरेकै रूपमा दर्शन दिनुभएको छ। यसरी दर्शन पाएपछि पार्वतीले लाजले शिर निहुर्याइन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तुरन्त आफ्नो त्यो वृद्ध ब्राह्मण रूपी शरीरलाई त्याग गरिदिनु भयो र शिव आफ्नो रूपमा आउनुभयो। सबले भनौँ हर हर महादेव। ल अब यस पछाडि भगवान शिवजीले भन्नुभयो, कुत्र यस्यासि मां हित्वा न त्वं त्यज्या मया पुनः प्रसन्नोऽस्मि वरं ब्रूहि नादेयं विद्यते तव। ए देवी, तिमी मलाई छाडेर कहाँ जान्छौ? अब म तिमीलाई कहिल्यै परित्याग गर्ने छैन। म तिमीबाट ज्यादै प्रसन्न भएँ। अब तिमी वरमाग के चाहन्छौ? म तिमीलाई तिम्रो अभिलाषा अनुसारको वर दिन्छु। चिन्ता नगर। अब मैले अनेकौं किसिमले तिम्रो परीक्षण गरेँ। यसरी लौकिक व्यवहार गर्ने मलाई आफ्नै सम्झिएर क्षमा गर। अब त्यसै कारणले गर्दा मैले लौकिक व्यवहार देखाएँ। मैले तीनवटै लोकमा तिमी जस्ती प्रेमिकाहरू पाउँदिन होला, किनभने यति हट गरेर अनेकौं प्रलोभनमा पार्दाखेरि पनि तिमीले छोडेनौ भनेपछि तिमी जस्तो प्रेमिकाहरू को पाइन्छ? म यथार्थ रूपमा तिम्रो भएको हुनाले तिम्रो इच्छा पूर्ण भयो। अब आजदेखि तिमी मेरी पत्नी र म तिम्रो पति भयौं। हेर पार्वती, अब म तिमीलाई लिएर आफ्नो कैलाश पर्वतमा जान्छु। भगवान शिवका यस्ता प्रकारका कुरा सुन्ने बित्तिकै पार्वती ज्यादै आनन्दित हुनुभयो। आफूले जे चाहनु भएको थियो त्यही भयो। त उनले तपस्या गर्दाको सबै कष्ट अब हटेको अनुभूति गर्न लाग्नुभयो। कहिले पार्वतीले परिश्रमको फल पाएपछि सबैले पहिलेको पीडा बिर्सिन्छ नि, होइन र प्यारा भक्त भागवतहरू? हो नि, आफूले मेहनत गर्दा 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 गर अनि परिश्रमको फल प्राप्ति भइसकेपछि त ओहो यति आनन्द आउँछ, अब यसको कुरै छैन। ल हेर्नुहोस्, उहाँको आनन्ददायक स्वरूपको दर्शन पाएकी पार्वती धेरै आनन्दित हुनुभयो। त्यो समयमा उहाँको अनुहारको चमक बढेको थियो प्यारा भक्त भागवतहरू, र उहाँले ज्यादै सुख प्राप्त गरेको अनुभूति गर्नुभयो पार्वतीले। यस पछाडि उहाँले आफ्नै नजिकमा रहनुभएका भगवान शिवसँग भन्नुभयो। के भन्नुहुन्छ?
पार्वतीले हेर्नुहोस् प्यारा भक्त भागवतहरू त्वं नाथो मम देवेश त्वया किं विस्मृतं पुरा दक्ष यज्ञ विनाशं हि यदर्थं कृतवान् हठात्। हे स्वामी, तपाईँ मेरो स्वामी हुनुहुन्छ। अब मैले स्वामी भने ल। प्राचीन कालमा तपाईँले जसका लागि दक्षको यज्ञ विनाश गर्नुभएको थियो उसलाई किन बिर्सिनु भएको हो तपाईँले? त्यही तपाईँ र त्यही म होइन र? तर तपाईँले त बिर्सिनु भयो त। यस समयमा म तारकासुरबाट ज्यादै पीडित भएका देवताहरूको कार्य सिद्धिका लागि हिमालयकी पत्नी मेनकाको गर्भबाट उत्पन्न भएकी हुँ। तपाईँलाई थाहा छैन? यदि तपाईँ मबाट प्रसन्न भएर ममाथि कृपा गर्नुहुन्छ भने मलाई पत्नीका रूपमा स्वीकार गर्नुहोस् प्रभु। म तपाईँसँग अनुमति लिएर आफ्नो पिताको घरमा जान्छु। अब तपाईँले सबैतिर आफ्नो विवाह रूपी उत्सवको यश फैलाउने कार्य गर्नुहोस्। अब तपाईँले यो कार्य गर्नुपर्छ। तपाईँ लीला गर्न ज्यादै सिपालु हुनुहुन्छ। यसकारण मेरा पिता हिमालयको नजिकमा गएर उनीसँग मेरो हात माग्नुहोस्। मलाई माग्नुहोस्। तपाईँले संसारमा मेरा पिताको यश फैलाउनका लागि तपाईँले यो कार्य गर्नै पर्दछ। यसरी तपाईँले मेरो र मेरा पिताको गृहस्थाश्रम यथार्थ रूपमा सफल बनाइदिनुहोस्। हे प्रभु, जुन समयमा तपाईँले प्रसन्नतापूर्वक ऋषिहरूका माध्यमद्वारा मेरा पितालाई यो सबै कुरा सुनाउनुहुन्छ त्यो समयमा मेरा पिताले आफ्ना बन्धु बान्धव सहित तपाईँको आज्ञा पालन अवश्य पनि गर्नुहुनेछ। जुन समयमा म दक्षकी कन्या थिएँ नि, मेरा पिताले तपाईँसँग मेरो विवाह गरिदिनु भएको थियो। त्यस समयमा तपाईँले वैदिक विधि अनुसार मसँग विवाह गर्नुभएको थिएन। त्यो समयमा मेरा पिता दक्षले ग्रहको पूजा नगरेका कारणले त्यो विवाहमा धेरै ठुलो त्रुटि भएको थियो। सबले भनौँ हर हर महादेवलाई। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, कति राम्रो, कति ठुलो, कति जान्ने र बुझ्ने यहाँनिर कुरा आएको छ। हेर्नुहोस्, अब सतीले सम्बन्ध विच्छेद हुनुको कारण होइन, पति विवाह भइसकेपछि पति पत्नीमा एकजना एक्सिडेन्ट पर्नुको कारण, डिभोर्स हुनका कारण के रहेछ? कुण्डली मिलान गर्नुपर्ने रहेछ। अथवा त्यो समयमा हेरेर कस्तो ग्रह चल्दैछ त्यो चलेको ग्रहको ग्रह शान्ति गर्नुपर्ने रहेछ। ग्रह पूजा नगरेकै कारणले गर्दा हे स्वामी, पहिलो जन्ममा तपाईँ र मेरो बिछोड भएको थियो, फेरि आज हाम्रो मिलन भएको छ। त्यो समयमा विवाह पनि वैदिक हिसाबमा भएको थिएन। कसले भन्दै हुनुहुन्छ यो कुरा? पार्वतीले। कहाँ? श्री शिव महापुराणमा। ल हेर्नुहोस्, अब हामीले यस्ता जान्ने कुराहरू छन्, यस्ता बुझ्ने कुराहरू छन्। अब यो अलिकति मात्रै छुटाइयो भने त, थोरै छुटाइयो भने त हामीले कहाँ यो सबै ज्ञान पाउँछौँ र? ल हेर्नुहोस् त, कति राम्रा कुराहरू। त अब त बुझ्नुभयो नि हजुरहरू, धेरैले अब सुन्दै हुनुहुन्छ कथाहरू होइन र? के गर्नुपर्ने रहेछ? विवाह हामीले वैदिक विधि अनुसार नै गर्नुपर्ने रहेछ। मन्त्रोच्चारण गरेर गर्नुपर्ने रहेछ। विधि विधानका साथमा विवाह गर्नुपर्ने रहेछ। विवाह खेलाची होइन रहेछ होइन। अनि ग्रह कटाएर विवाह गर्नुपर्ने रहेछ। ग्रह शान्ति गरेर विवाह गर्नुपर्ने रहेछ। यो कुरा बुझ्यौँ नि हामीले। यहाँ भन्दै हुनुहुन्छ पार्वतीले। अब यसकारण अहिले देवताहरूको कार्य सिद्ध गर्नका लागि चाहिँ तपाईँले वैदिक विधि अनुसार नै विवाह सम्पन्न गर्नुपर्छ। मसँग अब विवाह के हुन्छ? वैदिक विधि अनुसार नै हुन्छ। माग्न आउनु पर्यो, मागेर सबै कुरा हुनु पर्यो होइन। जनै सुपारीदेखि लिएर सबै कुरा हुनु पर्यो नि, सबै हुन पर्दछ। किनकि सबैले विवाहको रीति पालना गर्नै पर्दछ। हे स्वामी, मेरा पिता हिमालयलाई आफ्नी छोरीले कल्याणदायक तपस्या गरेकी रहेछन् भन्ने अनुभूति हुन सकोस्, तपाईँले यो कार्य गर्नुपर्दछ। हे मेरा स्वामी। पार्वतीले यसरी भन्नुभयो। यस्ता प्रकारका यी कुराहरू सुनिसकेपछि भगवान भोले बाबा ज्यादै प्रसन्न हुनुभएछ। भगवान शिवले मुसु हाँस्नु भएछ नि प्यारा भक्त भागवतहरू, हाँस्नु भएछ। अनि हाँस्दै मुसु हाँस्दै भन्नुभयो। ल हेर्नुहोस् के भन्नुहुन्छ? हे देवी, उहाँले भन्नुहुन्छ, मेरो कुरा ध्यानपूर्वक सुन। अब तिमीले मेरो कुरा के गर? ध्यानपूर्वक सुन। शृणु देवी महेशानी परमं वचनं मम यथोचितं सुमङ्गल्यमभिकारी तथा कुरु। ध्यानपूर्वक सुन है देवी। अहिले मैले बताउन लागेको कुरा ज्यादै मङ्गलदायक छ। तिमीले यो कुरा त्यसै अनुसार गर। ब्रह्मा सहितका सबै प्राणी अनित्य छन्। यो जे जति देखिन्छ नि देवी,
त्यो सबैलाई विनाशशील सम्झ तिमीले। म गुण रहित परमात्मा नै गुण सम्पन्न भएर एकबाट अनेक भएको हुँ। म आफ्नै प्रकाशले प्रकाशमय हुने परमात्मा अहिले अरूबाट प्रकाशमय हुने भएको छु। थाहा छ, म यथार्थ रूपमा स्वतन्त्र भए तापनि तिमीले मलाई परतन्त्र बनाइदियौ। यो सबै कार्य गर्ने प्रकृति र महामाया तिमी हौ। थाहा छ तिमीलाई, यो समग्र जगत के छ, मायामय छ। यो सबै तिमी नै हौ। म सबैको आत्मारूपी परमात्माले आफ्नो उत्तम बुद्धिका माध्यमद्वारा यसलाई धारण मात्र गरेको छु। यसलाई सबैतिर परमात्मा हुनुहुन्छ, यस कारणले गर्दा सबैतिर परमात्मा हुनुहुन्छ भन्ने भावना भएका ज्ञानीहरूले आफूभित्र यसरी राखेका छन्, यो भावना राखेका छन्। यो तीनवटै गुणले बेरिएको छ। यसकारण मुख्य ग्रह कुन हो, ऋतु कुन हो, अथवा कुन अन्य उपग्रह हुन्, यस समयमा तिमीले शिवका कुन कर्मको विधान गरिदियौ। हामीले गुण र कार्यको भेदका आधारमा आफ्ना भक्तहरूको कल्याण गर्न, उनीहरूलाई खुसी बनाउनका लागि यो संसारमा अवतार लिएका हौँ। देवी, तिमीलाई थाहा छ, सबैको कल्याण गर्नका लागि तिमी प्रकृति हौ, म पुरुष हुँ। तिमीलाई त यो ज्ञान होला नि। सबैको कल्याण गर्नु छ, सबैको उद्धार गर्नु छ। हामीले अवतार लिएका छौँ अहिले। तिमी नै तीनवटा गुण सम्पन्न सूक्ष्म प्रकृति हौ। सधैँ व्यवहार कुशल, गुण सहित र गुण रहित पनि हौ। यस संसारमा म सबै जीवको आत्मा विकार रहित र उदासीन हुँ। थाहा छ, मैले भक्तको इच्छा अनुसार शरीर धारण गरेको छु। सबैले आग्रह गरे, आउनुहोस् प्रभु, आउनुहोस्। तपाईँले भन्नुभएको थियो नि, खोइ त ब्रह्मालाई माध्यम बनाएर म रुद्रको रूपमा आउँछु भन्नुभएको थियो, खोइ आउनुभयो त, खोइ आउनुभयो। सबैले बिन्ती गरे, धेरै हामी दुःखमा छौँ, आउनुहोस् शरीर धारण गरेर भन्नुभयो, त म आउनु परेन? आएँ त रुद्रको रूपमा। तिमी पनि आयौ त पार्वतीको रूपमा। यसकारण म तिम्रो पिता हिमालयको नजिकमा जान भिक्षुक बनेर उनीसँग तिम्रो हात माग्न असमर्थ छु। किनकि धेरै गुण सम्पन्न महात्मा पुरुष पनि आफ्नो मुखले मलाई देऊ भन्दा सानो हुन्छ। थाहा छ, ठुल्ठुला महात्माहरूले आफूले माग्दैनन् कहिले पनि, अरूले माग्दिन्छन्। अब तिमी के भन्छौ? तिमीले भनेकाले सबै गर्नु परेको छ, पर्न चाहिँ। यसैले तिमीले आफ्नो इच्छा अनुसार गर। अब भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि कमलको फूल जस्ता आँखा भएकी पार्वतीले ज्यादै भक्तिभावपूर्वक उहाँलाई पटक पटक प्रणाम गर्दै अब भन्न लाग्नुभयो, तपाईँ आत्मा र म के प्रकृति हो? ठिकै छ, हजुर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। त्वमात्मा प्रकृति साहम मात्र कार्य विचारणा स्वतन्त्रौ भक्तवसगौ निर्गुणौ सगुणावपि। हो, म प्रकृति भएको विषयमा विचार गरिरहनु पर्ने कुनै पनि जरुरी छैन। तपाईँ आत्मा हुनुहुन्छ। हामी दुवै स्वतन्त्र र गुण रहित भए तापनि हामीले आफ्ना भक्तहरूको बसमा रहेर गुण सहितको रूप धारण गर्नुपर्छ। तपाईले मेरो प्रार्थना अनुसारको कार्य गर्नै पर्छ। हे स्वामी, सबैले तपाईले, त्यसै कारणले गर्दा तपाईले अब मेरो लागि मगन्ते भनेर हिमालयलाई दाता बन्ने सौभाग्य दिनै पर्छ। कहाँ हुन्छ त्यतिकै? हुँदैन। वैदिक विधि अनुसार नै जानुपर्छ हामी। मैले सधैँ तपाईको भक्ति गरेकी हुनाले म माथि कृपा गर्नुहोस्। म अनेकौं जन्ममा तपाईकी पत्नी बनिरहेकी छु। भोले बाबाले यहाँ अलिकति पार्वतीको मन पनि चोर्दै हुनुहुन्छ, हैन? माग्न त जानु पर्यो, जसरी भए पनि जानु पर्यो नि त। तपाईँ परब्रह्म परमात्मा गुण रहित प्रकृति भन्दा यथार्थ रूपमा अलग वैरागी र स्वतन्त्र परमात्मा हुनु भए तापनि भक्तहरूको कल्याणका लागि सगुण सम्पन्न बन्नुहुन्छ। अनेक प्रकारका लीला हजुरले गर्नुहुन्छ, किनकि तपाईँ अनेकौं लीला गर्न सिपालु पनि हुनुहुन्छ। हे प्रभु, मलाई तपाईका विषयमा राम्रो तरिकाले ज्ञान छ। त्यसैले जसको कीर्तन गरेर मनुष्य अनायास रूपमा सांसारिक समुद्रबाट पार हुन सकुन्, त्यस प्रकारका ज्यादै आश्चर्यजनक लीला गर्नुहोस् र लीला गरेर संसारमा आफ्नो यश फैलाउनुहोस्। हे स्वामी, हजुर किन चुप लागिरहनुहुन्छ? अब यहाँनिर भगवान शिवसँग यस्ता प्रकारका कुरा गरिसकेपछि पार्वती उहाँलाई पटक पटक प्रणाम गर्दै भइन्। त्यो समयमा शिर निहुर्याउँदै, हे प्रभु, मैले भनेको मान्नुहोस् भनेर चुप लाग्नुभयो पार्वतीका कुरा सुनेपछि भगवान शिवले लौकिक लीला गर्ने मनसायले अब ठिकै छ, त्यसै गर्न स्वीकार गर्नुभयो। ठिकै छ, अब तिमी जे भन्छौ त्यो त मैले गर्नु परेको। अब किन तिमी चिन्ता गर्छौ त?
म भक्तको अधीनमा छु, तैपनि अब गृहिणीकै बलुवा के चल्छ, बलुवा चल्छ नि घरमा पनि, यसो गृहिणीले भनेकै मान्नु पर्यो नि हैन। ल ठिकै छ, अब तिमी त लक्ष्मी हौ, गृहलक्ष्मी, अब हुन्छौ भोलि हैन, ठिक छ, किन चिन्ता गर्छौ। त्यसपछि अब यहाँनिर भोले बाबाले यी सबै कुराहरू भन्नुभयो। हर्षित हुनुभएका भगवान शिव त्यहाँबाट अब अन्तर ध्यान भएर कैलाशमा जानुभयो। सबले भनौँ हर हर महादेव। अब त्यो समयमा पार्वतीको विरहले उहाँको चित्त उनैतिर तानिएको थियो। अन्तर ध्यान हुनुभयो, कैलाशमा जानुभयो। ल ठिकै छ पार्वती, तिमीले जे भन्छौ म त्यही गर्नेछु भन्नुभयो। तर एकदम पार्वतीको याद आइरहेको छ। अब आफ्नो कैलाशमा गएर धेरै आनन्दित हुनुभएका भगवान शिवले आफ्ना नन्दी सहित गणलाई ती सबै कुरा सुनाउनु भयो। प्यारा भक्त भागवतहरू, ती गण पनि उहाँका कुरा सुनेर ज्यादै आनन्दित भएका छन्। अब कसरी विवाह हुन्छ, के हुन्छ, हामीले अर्को प्रसङ्गमा श्रवण गर्नेछौँ। हर हर महादेव।